नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मेरो भान्साघरमा पाक्दैछ अमिलो तामा र आलुको ग्रेभी तरकारी। हजुरहरू कसले कसले बनाएर खानुभएको छ छैन भने बनाऊ है त। त्यसको लागि हामीलाई सुरुमा चाहिन्छ सामग्रीहरू। मैले यहाँ उसिनेको आलु लिएकी छु अनि अमिलो तामालाई टुक्रा टुक्रा गरेर काटेर लिएकी छु। मेथीको गेडा, प्याज, टमाटर, बेसार नुन र जिरा धनियाँको पाउडर, धनियाँ, हरियो धनियाँको पत्ता, टिमुर कुटेर अनि खुर्सानी काटेर लिएकी छु। अदुवा लसुन, थोरै जिराको गेडा र पकाउनुको लागि तेल। अब सुरु गरौँ है त पकाउनुको लागि। मैले एउटा भाँडोमा तेल तताएँ। अब यो तेललाई मजाले तात्न दिने। तेल तातेपछि थोरै मेथी अनि सँगसँगै जिरा राखेर यसलाई यतिको कालो हुँदासम्म पुर्याउने। अनि प्याज राख्नुपर्छ। थोरै नुन पनि राख्यो भने प्याज एकदमै छिटो भुटिन्छ। अब प्याज यतिको ब्राउन भइसकेपछि लसुन अदुवा राखेर एकैछिन चलाउने अनि यसमा टमाटर राख्ने। अब टमाटर राखेपछि पनि यो टमाटर नगलुन्जेलसम्म पकाउनुपर्छ। अब टमाटर गलिसकेपछि हामीले नुन, बेसार अनि जिरा धनियाँको पाउडर राख्छौँ। अब चलाएर तेल नछडुन्जेलसम्म पकाउनुपर्छ। अब यसमा उसिनेको आलु राख्ने। हामीले नुन 2 चोटि राखेको भएर ध्यान दिनुपर्छ। अब आलु भुटिसकेपछि टिमुर र खुर्सानी राख्ने अनि काटेर राखेको तामा राखेर मजाले 2 देखि 3 मिनेटसम्म अरू चलाउनुपर्छ। अब यसमा तातो पानी राख्ने। आफूलाई कति रस खान मन लाग्छ त्यही अनुसार पानी एडजस्ट गर्न सकिन्छ र नुन पनि चाख्ने यो स्टेजमा। अब छोपेर लगभग 10 मिनेट पकाएपछि हाम्रो तामा रेडी भयो। माथिबाट धनियाँ छर्किने अनि एकचोटि मजाले मिक्स गरेपछि यो सर्भ गर्नको लागि रेडी भयो। हजुरहरूले तातो भातसँग खान सक्नुहुन्छ। ह्याप्पी कुकिङ।